नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। सोमबार देशभर थप 2933 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 24 जनाको ज्यान गयो। गुल्मीको रेसुङ्गामा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा। रिसोर्टको स्थापनासँगै पर्यटकको संख्यामा समेत वृद्धि हुने अपेक्षा। 3 महिनाको अवधिमा गुल्मीमा 1200 भन्दा बढी सवारी कारबाहीमा। 9,75,000 राजस्व सङ्कलन। र पीसीआर परीक्षण निःशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध सरकारले दियो पुनरावलोकन निवेदन। कोरोना परीक्षणको शुल्क लिन संविधान र कानून सम्मत रहेको जिकिर। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। सोमबार देशभर थप 2933 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,446 जनाको नमुना परीक्षण गर्दा 2,933 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 1,76,500 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,150 जना निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म 1,37,992 जना निको भएका छन्। अब सक्रिय संक्रमितहरूको संख्या 37,524 जना रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 24 जनाको ज्यान गएको छ। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या यो सँगै 984 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। होटल पौवा प्रालीले गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गामा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा ल्याएको छ। रिसोर्टको स्थापनासँगै गुल्मी जिल्लाको धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रमा पर्यटकको संख्या वृद्धि हुने पनि अपेक्षा गरिएको छ। सहकर्मी महेश बोहराको एक रिपोर्ट। गुल्मीको ऐतिहासिक धार्मिक एवं पर्यटकीय स्थल रेसुङ्गामा होटल पौवा प्रालीले सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा ल्याएको छ। समुद्र सतहदेखि 2347 मिटर उचाइमा रहेको पवित्र पावन भूमि रेसुङ्गामा सोमबार पत्रकार सम्मेलन गरी पौवा रिसोर्ट सञ्चालनमा ल्याइएको प्रालीका अध्यक्ष दुर्गा प्रसाद भण्डारीले जानकारी दिनुभयो। रेसुङ्गामा करिब 10 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको रिसोर्ट सञ्चालनको लागि पौवा होटललाई रेसुङ्गा नगरपालिकाले अनुमति प्रदान गरेको थियो। 2076 कार्तिकबाट निर्माण सुरु गरी 2077 असोजबाट सञ्चालन गर्ने गरी रेसुङ्गा नगरपालिका र पौवा होटल बीच सम्झौता भएको थियो। यसले रेसुङ्गा पोखरी क्षेत्र नजिकै 30 रोपनी क्षेत्रफलको जग्गामा उपयोग गर्न पाउनेछ। पौवा होटलले 25 वर्षको लागि रिसोर्ट सञ्चालन गर्न पाउने सम्झौता अनुसार शुभारम्भमा अहिले करिब 2 करोड लगानी भएको छ। यसमा 10 करोड भन्दा बढी लगानी गर्ने तयारी रहेको अध्यक्ष भण्डारीले जानकारी दिनुभयो। यसबाट पर्यटन प्रबन्धनमा समेत योगदान पुग्ने भण्डारीले विश्वास व्यक्त गर्नुभयो। पौवाले रिसोर्ट निर्माण अवधिको पहिलो 4 वर्ष नगरपालिकालाई भाडा बुझाउनु पर्ने छैन। त्यसपछि 5 वर्षको लागि प्रतिवर्ष 50,000, त्यसपछिका 5 वर्षको लागि 75,000 र त्यसपछिको 10 वर्षको लागि 1 लाखका दरले भाडा बुझाउनु पर्ने सम्झौतामा उल्लेख गरिएको छ। रेसुङ्गालाई विश्वमा परिचित गराउनुका साथै पर्यटकलाई यहाँ उपस्थित गराउन पौवा रिसोर्टले महत्त्वपूर्ण भूमिका निभाउने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। रेसुङ्गा, पाल्पा, बुटवल, भैरुवा, गरुसिङ्गे, भालुबाङ, लमै, जुम्लाबाट सेवा दिँदै आएको पौवाले देशभरबाट आफ्नो सेवा दिने लक्ष्य रहेको पौवा रिसोर्ट सञ्चालक ध्रुव नेउपानेले जानकारी दिनुभयो। अयोध्याका श्रद्धालु भक्तजनलाई रेसुङ्गा ल्याउनुका साथै रेसुङ्गाको पर्यटकीय क्षेत्रलाई लक्षित गरी पौवा रिसोर्ट रेसुङ्गामा ल्याइएको पैँचो पसल प्रालीका प्रबन्ध निर्देशक समेत रहनुभएका ध्रुव नेउपानेले बताउनुभयो। जहाँ अहिलेसम्म पर्यटकीय सम्भावना पुगेको छैन, एकदमै धेरै राम्रा चिजहरू हुँदै गर्दाखेरि पनि त्यो ठाउँले अपर्च्युनिटी पाएका छैनन्। त्यस्ता ठाउँहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले पौवा नै सुरु भयो। त्यो अन्तर्गत हामीले जुम्ला, जुन नेपालको सबै कुराले उत्कृष्ट ठाउँ थियो, त्यो ठाउँमा हामीले सुरु गऱ्यौँ। यस्तै लुम्बिनी, भैरवालाई हामीले प्रमुखताका साथ राखेर गऱ्यौँ। यस्तै पाल्पामा हामीले राख्यौँ। तर गुल्मी पर्यटकका हिसाबले धेरै सम्भावना हुँदै गर्दाखेरि पनि यसमा होटल र हस्पिटालिटीको क्षेत्रमा धेरै कमजोर अवस्थामा थियो। त्यो कमजोरीलाई कसरी फुलफिल गर्न सकिन्छ? किन भन्दा गुल्मीको धेरै चिजमा धेरै यहाँको सभ्यता नेपालमै परिचित छ। एकदमै नरम स्वभावका व्यक्तित्वहरू बस्ने ठाउँ हो गुल्मी भनेर सबै ठाउँ परिचित छ। यहाँको सभ्यताले नेपाललाई नै एउटा परिचय दिन्छ हस्पिटालिटी क्षेत्रमा। यही क्षेत्रबाट इन्डियामा र युरोपियन देशहरूमा पनि यो क्षेत्र गुल्मी, अर्घाखाँची, बागलुङका मान्छेले इन्डियन हस्पिटालिटी र नेपाली हस्पिटालिटीलाई ठानेका छन्। लुम्बिनी प्रदेशकै ऐतिहासिक पवित्र स्थल रेसुङ्गा भूमिको भर्जिनिटीलाई जोगाइ राख्दै उत्कृष्ट सेवा प्रदान गर्ने पौवा रिसोर्टको लक्ष्य रहेको अध्यक्ष दुर्गा भण्डारीले बताउनुभयो। पौवाले रेसुङ्गालाई नै रोज्नुको प्रमुख कारण यहाँको धार्मिकसँगै पर्यटन विकास नै भएको उहाँको भनाइ छ। तम्घास आएका पर्यटकलाई रेसुङ्गा पुगौँ भन्ने र आउन चाहना भएमा सेवा समेत दिने उहाँको भनाइ थियो। शुभारम्भ हामीले बाइसिकलदेखि गर्छौँ। मार्फत आम जनमानसमा चाहिँ जानकारी गराउन खोजिएको हो र
हुँदैछ पहिले हामीले सबै साथीहरूले हाम्रो पौवाको कन्सेप्टको बारेमा सबैजना आइपुगिसकेका छ। हामीले पहिलो चरणमै यो रेसुङ्गामा 2 करोड इन्भेस्ट गरेर काम सुरु गरेका छौँ र लास्ट हामीले 4 वर्षको अवधिभर हामीले 10 करोडसम्म इन्भेस्ट गरेर यसलाई चाहिँ फुल फेसमा सञ्चालन गर्ने भन्ने हाम्रो योजना छ। होटल पौवाका प्रबन्ध निर्देशक विष्णु गेवालीले रेसुङ्गाको प्रचार गर्दै बढीभन्दा बढी आन्तरिक र बाह्य पर्यटकहरूलाई समेत आकर्षित गर्नको लागि होटल पौवाको आतिथ्यताले ठूलो मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले उत्कृष्ट सेवा र नेपाली आतिथ्यताले विगतदेखि नै उपभोक्ताहरूलाई सन्तुष्टि दिँदै आएको बताउनुभयो। उहाँले निकट भविष्यमै योगा मेडिटेसनको व्यवस्था समेत मिलाउने जानकारी दिनुभयो। साहित्य अनुरागीहरूलाई मध्यनजर गर्दै साहित्यिक रचनाका लागि पौवा रिसोर्टमा आमन्त्रित गर्ने योजना बनाएको बताउँदै गेवालीले समय समयमा साहित्यिक महोत्सव समेत आयोजना गरिने उल्लेख गर्नुभयो। स्तरीय रूपमा खाना बस्ने सुविधाको नियमितताको साथसाथै हामीले यस क्षेत्रको भ्रमणका लागि गाइडको सुविधा विस्तार गर्दैछौँ। निकट भविष्यमा नै साउनाबादको सहितको स्टार रिसोर्टको सेवा समेत हामीले दिनेछौँ। घोडाचढीको व्यवस्थाले पौवामा आउने पाहुनालाई थप रोमाञ्चकता मिल्नेछ भने निकट भविष्यमै पौवा रिसोर्टमा योगा मेडिटेसनको व्यवस्था समेत मिलाउने जानकारी गराउँछौँ। साहित्य अनुरागीहरूलाई साहित्यिक रचनाका लागि हामीले पौवा रिसोर्टमा आमन्त्रित गर्ने योजना बनाएका छौँ भने समय समयमा साहित्यिक महोत्सव समेत आयोजना गर्दैछौँ। रेसुङ्गाबाट आफ्नो सेवा शुभारम्भ गरेको पौवा रिसोर्टले कार्तिक 22, 23 र 24 गते स्थानीय परिकार खुवाउने समेत तयारी गरेको छ। रेसुङ्गा जाने आन्तरिक तथा बाह्य पर्यटकको लागि सुविधा सम्पन्न रिसोर्टको खाँचो थियो। पौवा रिसोर्टको स्थापनासँगै त्यस क्षेत्रमा जाने पर्यटकको संख्यामा समेत वृद्धि हुने अपेक्षा गरिएको छ। बी टेलिभिजनको लागि महेश बोहरा, तमघास, गुल्मी। गुल्मी जिल्लामा चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 1291 वटा सवारी साधन कारबाहीमा परेका छन्। नियम विपरीत सञ्चालित सवारी साधनहरू कारबाहीमा परेका हुन्। कारबाहीबाट 9,75,000 जरिवाना असुल भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले जनाएको छ। कोरोनाका कारण सरकारले लागू गरेका मापदण्ड विपरीत चलेका सवारी साधन, सिट क्षमताभन्दा बढी यात्रु बोकेर यात्रा गराउने सवारी साधन अनुमति पत्र नभइकन सवारी चलाउने तथा नियम विपरीत चल्ने सवारी साधनलाई कारबाही गर्दा उक्त राजस्व सङ्कलन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी सहायक निरीक्षक जगन्नाथ पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार कारबाहीमा पर्ने गाडीहरूमा ठूला ट्रकदेखि मोटरसाइकल र स्कुटरसम्म छन्। सवारी साधनलाई कारबाही गरेर प्रहरीले 3 महिनामा 9,75,000 रुपैयाँ राजस्व उठाएको छ। साउन महिनामा 241 सवारी कारबाहीबाट 2,75,500, भदौ महिनामा 450 सवारी साधन कारबाहीबाट 2,79,000 र असोज महिनामा सबैभन्दा धेरै 600 सवारी कारबाहीबाट 4,23,500 रुपैयाँ राजस्व सङ्कलन भएको हो। जिल्लामा सवारी कारबाहीको दर बिस्तारै बढ्दै गएको छ। बढी सवारी कारबाहीमा परेपछि बढी नै राजस्व सङ्कलन भएको छ। सुरक्षित यात्राको लागि सवारी चेक जाँचमा ट्राफिक प्रहरीको सक्रियता बढेपछि धेरै सवारी कारबाहीमा परेका हुन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयसँगै जिल्ला प्रहरी कार्यालय सहितको सक्रियतामा मनपरी भाडा लिने सवारी र बढी यात्रु बोकेर यात्रा गराउने सवारीलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरेको हो। जिल्लाको सदरमुकाम तमघासबाट ग्रामीण भेगमा जाने सवारी सीमित भएकोले सवारी साधनले बढी यात्रु बोक्ने बाध्यता भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका हवलदार नवीन भण्डारीले बताउनुभयो। उहाँका अनुसार एउटै सवारी साधन बारम्बार कारबाहीमा पर्दा कारबाहीको संख्या धेरै भएको हो। सबै सवारी साधन नियम अनुसार चलेर यात्रुलाई सुरक्षित यात्रा गराउनको लागि सवारी चेक जाँचमा कडाई गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका मेयर सोमनाथ सापकोटाले उद्यम गर्न चाहेमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभएको छ। सोमबार वामीमा खुलेको मधुस क्याफे क्लबको उद्घाटन गर्दै मेयर सापकोटाले नगरपालिका भित्रमा लगानी गर्न चाहेमा युवाहरूलाई नगरपालिकाले प्रोत्साहन गर्ने बताउनु भएको छ। उद्घाटनपछि बोल्दै नगर प्रमुख सापकोटाले नयाँ किसिमको व्यवसाय सुरु गरेकोमा 3 युवालाई बधाई दिँदै सफलताको शुभकामना दिनुभयो। यस प्रकारका नयाँ उद्यम गर्न चाहनेहरूलाई मुसिकोट नगरपालिकाले साथ र सहयोग गर्ने भन्दै स्थानीय सरकारबाट प्राप्त हुने सबै सुविधाहरू लिन सुझाव दिनुभएको छ। वामीमा राम्रो किसिमको
बेकरीको आवश्यकता रहेको भन्दै उहाँले त्यस क्षेत्रका जनताले जन्मदिन अथवा कुनै शुभ कार्यको अवसरमा केक लिनको निम्ति टाढा टाढासम्म पुगेको आफूले देखेको भन्दै त्यस प्रकारको समस्या अब नहुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले यस प्रकारका उद्यमीलाई नगरपालिकाबाट प्रोत्साहनको कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। सिप सिक्न चाहनेहरूलाई सिप सिकाइने, व्यवसाय सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने प्रविधि, अनुदान रकम तथा आवश्यक परेको खण्डमा अनुदानमा उद्यम कर्जा समेत दिने उहाँले बताउनु भएको छ। त्यसको लागि नेपाल बैंकसँग सहकार्य गरी उद्यम गर्न चाहनेलाई 4% ब्याजमा 20 लाखसम्म उद्यमी कर्जा दिने पनि उहाँले बताउनु भएको त्यहाँबाट सहकर्मी सुनिल नेउपानेले जानकारी दिनुभएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सबै जनताको पीसीआर परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध सरकारले पुनरावलोकन निवेदन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिनुभएको हो। महामारीको रूपमा देखिएको कोरोना भाइरस परीक्षणका लागि गरिने पीसीआर निशुल्क हुनुपर्ने माग राख्दै गत 28 भदौमा अधिवक्ता केशरजङ केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। सो रिटमा न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र टङ्क बहादुर मोक्तानको संयुक्त इजलासले 15 असोजमा सुनवाई गर्दै पीसीआर निशुल्क गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आदेश उत्प्रेषण र परमादेशको आदेश जारी गरेको थियो। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। अहिले सरकारले सरकारीसँगै निजी प्रयोगशालालाई परीक्षण शुल्क लिने अनुमति दिएको छ। निश्चित सरकारी बाहेक अन्य प्रयोगशालाले शुल्क लिइरहेका छन्। निजी प्रयोगशालाले सरकारले तोकेको शुल्कको दायरा पालना गरेका छैनन्। कोरोना महामारीका कारण थला परेको पर्यटनलाई प्रवर्धन गर्नको लागि देशव्यापी रूपमा साइकल यात्रा सुरु हुने भएको छ। विश्व साइकल यात्री पुष्कर शाहको नेतृत्वमा पर्यटन व्यवसायी समेतको टोलीले सोमबारदेखि सुदूरपश्चिमको महेन्द्रनगर हुँदै पूर्वको पशुपतिनगरसम्म यात्रा गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ। साइकल यात्राका क्रममा पर्यटन प्रवर्धनसँगै स्वास्थ्य सचेतना फैलाउने नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख धनञ्जय रेग्मीले जानकारी दिनुभयो। साइकल यात्रीलाई सोमबार बिहान काठमाडौँबाट बिदाई गरिएको थियो। महेन्द्रनगरबाट सुरु भएको साइकल यात्राले ठाकुरद्वार, नेपालगञ्ज, सुर्खेत, घोरही, तौलिहवा, भैरहवा, बुटवल, तानसेन, पोखरा, नारायणघाट, हेटौडा, वीरगञ्ज, लालबन्दी, जनकपुर, गाईघाट, धरान, विराटनगर हुँदै काँकडभिट्टासम्म पुगेर आन्तरिक पर्यटन प्रवर्धनका लागि बोर्डको सन्देश प्रवाह गर्नेछ।
हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार देशभर थप 2933 जनामा कोरोना संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 24 जनाको ज्यान गयो। गुल्मीको रेसुङ्गामा सुविधा सम्पन्न रिसोर्ट सञ्चालनमा। रिसोर्टको स्थापनासँगै पर्यटकको संख्यामा समेत वृद्धि हुने अपेक्षा। 3 महिनाको अवधिमा गुल्मीमा 1200 भन्दा बढी सवारी कारबाहीमा। 9,75,000 राजस्व सङ्कलन। र PCR परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध सरकारले दियो पुनरावलोकन निवेदन। कोरोना परीक्षणको शुल्क लिन संविधान र कानून सम्मत रहेको जिकिर। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।